जहाँ राम त्यहाँ काम नहीं, जहाँ काम त्यहाँ राम नहीं। भगवानलाई पाउनको लागि कठिन त छैन, तर हामीभित्र चाहत हुनुपर्दछ, उत्कण्ठा हुनुपर्दछ। हामी प्यासी बन्नुपर्छ। जसरी माछा पानी बिना बाँच्न सक्दैन, त्यस्तै हामी पनि भगवान बिना बाँच्न नसक्ने हुनुपर्दछ। अनि मात्रै भगवान हामीलाई सुलभ हुनुहुन्छ। यसै सन्दर्भमा म एउटा दृष्टान्त सुनाउन चाहन्छु। एउटा शिष्यले गुरु दीक्षा लिएछन् र गुरुदेवसँग सोधेछन्, गुरुदेव, म भगवानलाई कसरी प्राप्त गर्न सक्छु? के म भगवानलाई प्राप्त गर्न सक्छु? गुरुदेवले भन्नुभएछ, सक्छौ, तिमी भगवानलाई प्राप्त गर्न सक्छौ। कसरी भन्दा, तिमी नाम जप, भगवानको नाम धेरैभन्दा धेरै लिऊ। शिष्यले हस् गुरुदेव भनेर गएछ र भगवानको नाम लिएछ, 16 माला जपेछ र केही महिनापछि गुरुदेव सामु आएछ। गुरुदेव, मैले त 16 माला जपिसकेँ, भगवान त प्राप्तै हुनुभएको छैन। गुरुदेवले भन्नुभएछ, अझै नाम संख्या बढाऊ। शिष्यले 20 माला जपेछ। केही महिनापछि फेरि गुरुदेव सामु आएछ। गुरुदेव, मैले त अझै पनि भगवानलाई प्राप्त गर्न सकिनँ। गुरुदेवले भन्नुभएछ, अझै नाम संख्या बढाऊ। शिष्यले 30 माला जपेछ। 30 माला जपेको केही महिनापछि पनि उसले भगवानलाई प्राप्त गर्न सकेनछ र फेरि गुरुदेवसँग सोधेछ, गुरुदेव, मैले त 30 माला त जपिसकेँ, अझै पनि मैले भगवानलाई प्राप्त गर्न सकेको छैन। भन्दा गुरुदेवले भन्नुभएछ, अझै नाम संख्या बढाऊ। शिष्यले 30बाट 50 गरेछ। केही महिनापछि फेरि गुरुदेव सामु आएछ। गुरुदेव, मैले त 50 माला जपिसकेँ, हजुरले त भन्नुभएको थियो नाम संख्या बढाऊ, 50 जपिसके, अझै पनि मैले भगवानलाई प्राप्त गर्न सकिनँ। गुरुदेवले भन्नुभएछ, 64 माला जप। शिष्यले पनि मरि मेटेर 64 माला जपेछ। 64 माला जप्दा पनि भगवान प्राप्त गर्न नसकेर फेरि गुरुदेव सामु आएछ। गुरुदेव, 64 माला जपिसके, अब कहिले मलाई भगवान प्राप्त हुन्छ? भन्दा गुरुदेवले, ल हिँड, म तिमीलाई एक ठाउँमा लिएर जान्छु भनेर लिएर जानुभएछ। नदीको किनारमा लिएर जानुभएछ र गुरुदेवले भन्नुभएछ, अब तिमी यहाँ स्नान गर। शिष्य स्नान गर्न गएछ र गुरुदेवले शिष्यको टाउको अँठ्याइदिनु भएछ पानीमा। शिष्य छटपटेछ, गुरुदेव, मलाई के गर्नुभएको? मलाई गाह्रो भयो, मलाई छोडिदिनुहोस्, मेरो प्राण जान लागिसक्यो भनेर शिष्य कराएछ, चिल्लाएछ, आफ्नो प्राण बचाउनको लागि छटपटेछ। अनि गुरुदेवले उसको टाउको छोडिदिनु भएछ।